अनबोर्ड डिजिटल क्लासमा आजभन्दा अगाडि जति पनि इङ्ग्लिसको क्लासेसहरू भए जहाँ चाहिँ हामीले कम्प्लिट पार्ट अफ स्पिच पढिसकेका छौँ त्यो चाहिँ सिर्फ और सिर्फ 20% थियो। बाँकी रिमेनिङ 80% चाहिँ आज हामीहरू यो क्लासबाट सुरु गर्न गइरहेका छौँ। र कुन चाहिँ टपिकबाट सुरु गर्नेछौँ त भन्दाखेरि टेन्सेसबाट सुरु गर्नेछौँ। हामीलाई थाहा छ टेन्सेस नेपालीमा के भन्छ त भन्दाखेरि काल भन्छ हैन। नेपालीमा टेन्सेसहरूलाई काल भन्छ र के देखाउँछ त भन्दाखेरि भूतकाल, वर्तमान काल अनि भविष्य काल। टेन्सेसले टाइम देखाउँछ पहिला कुरा त, ठीक छ। टाइममा के देखाउँछ? प्रेजेन्ट टेन्स, पास्ट टेन्स अनि फ्युचर टेन्स हैन। तर म तपाईलाई एउटा क्वेशन सोध्छु कि टेन्सेसले कालले के समय मात्रै देखाउँछ त? भूतकाल, वर्तमान काल अथवा भविष्य काल मात्रै देखाउँछ कि अरु पनि केही कुरा देखाउँछ त भनेर भन्दाखेरि चाहिँ हामीहरू यसको एन्सर चाहिँ गर्ने कोसिस गर्छौं। म एउटा एक्जाम्पल लेख्दै छु यहाँ। एक्जाम्पलमा मैले के लेख्दै छु भन्दाखेरि आई एम टिचिङ इंग्लिश। आई एम टिचिङ इंग्लिश म एउटा सेन्टेन्स लेखेँ, ठीक छ। अब यो सेन्टेन्समा टिचिङ भनेको त एउटा क्रिया पनि हो, वर्ब पनि हो हैन त। कस्तो खालको टिचिङ भन्दाखेरि वर्तमानमा म पढाउने काम गर्दै छु। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि टेन्सेसले काम कति भएको छ त्यो पनि बुझाउँछ, ठीक छ। टिचिङ हुँदैछ भनेको मतलब के हो? काम पूरा भइसकेको छैन, हुँदैछ, कन्टिन्युअस। सो हामी के डिटरमाइन गर्न सक्छौं त भन्दाखेरि यसलाई सेलेक्ट गर्छु, सेलेक्ट गरेर साइड बनाइदिन्छु म। त्यसलाई सानो बनाएर चाहिँ हामीहरू यसलाई अलिकति यता लगाउँ है। अब हामीले के डिटरमाइन गर्न सक्छौं त भन्दाखेरि टेन्सेसले टाइम मात्रै नभएर के पनि देखाउँदो रहेछ? वर्कलाई हामीले के भन्न सक्छौं? वर्ब। त्यो हामीले अलरेडी पढिसकेका छौं। अब हामीले समराइज गर्नु पर्दाखेरि के गर्नुपर्छ? टेन्सेस भनेको काल हो। कालले हामीलाई टाइम देखाउँछ। टाइम तीन प्रकारको हुन्छन्, प्रेजेन्ट, पास्ट र फ्युचर। अनि काल सँगसँगै वर्क पनि देखाउँछ। वर्क चाहिँ कस्तो खालको देखाउँछ त भन्दाखेरि त्यो काम कति भइसक्यो, या त हुनेवाला छ या त हुँदैछ, तीनटा कुराको काम देखाउँछ। एक्जाम्पल यसको के हुन्छ त भन्दाखेरि यदि काम हुँदैछ भने कन्टिन्युअस, भइसक्यो भने काम पर्फेक्ट, ठीक छ। काम हुँदैछ भने कन्टिन्युअस, भइसक्यो भने पर्फेक्ट। अर्को काम कस्तो खालको हुन्छ त भन्दाखेरि इन्डेफिनिट हुन्छ। इन्डेफिनिट भनेको के हो? अनिश्चित। त्यो कामलाई भन्न सक्दैनन् कि यो काम भइसक्यो कि हुनेवाला छ कि, ठीक छ, या त हुँदैछ। कुनै पनि सेन्टेन्सेसहरू इन्डेफिनिट सेन्टेन्सेसहरू पनि हुन्छन्, प्राय जस्तो इन्डेफिनिट नै हुन्छन्, ठीक छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि पर्फेक्ट कन्टिन्युअस भन्ने हुन्छ। त्यो चाहिँ हामीहरू बादमा पढ्नेछौँ। पर्फेक्ट कन्टिन्युअस यो पनि के को टाइप्स हो भन्दाखेरि वर्कको टाइप्स हो। भन्नुको मतलब टेन्सेसले हामीलाई टाइमसँग वर्क पनि देखाउँछ। टाइम तीन प्रकारको हुन्छ अनि वर्कलाई हामीले क्याटेगोराइज गर्यो भने चार प्रकारको हुन्छ। अब यसैलाई नै चाहिँ हामीहरू बुझ्ने कोसिस गर्छौं। कसरी बुझ्ने कोसिस गर्छौं त भन्दाखेरि फर्मुला लगाएर। अब तपाईले सोच्नु होला TENSES हुन्छ, यसको मिस्टेक भएछ, TENSES हुन्छ यहाँ ल। ओके, यहाँ SES हुन्छ। ओके, तपाईले अब फर्मुला भन्दै थिएँ मैले। फर्मुला त तपाईले म्याथमेटिक्स या त फिजिक्स, केमिस्ट्रीमा प्रयोगमा ल्याउनु हुन्थ्यो होला। तर हामीहरू अंग्रेजीमा पनि फर्मुलाको सहायता लिएर चाहिँ यो एउटा सेन्टेन्स कुन चाहिँ टेन्स हो त्यो जान्नेछौँ। कति प्रकारका टेन्सेसहरू हुन्छन् त्यो पनि जान्नेछौँ। जस्तै प्रेजेन्टलाई हामीले चारटा भागमा गर्न सक्छौँ। जस्तै प्रेजेन्ट कन्टिन्युअस टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्स, प्रेजेन्ट इन्डेफिनिट टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। त्यसै गरी पास्टलाई पनि पास्ट कन्टिन्युअस टेन्स, पास्ट पर्फेक्ट टेन्स, पास्ट इन्डेफिनिट टेन्स अनि पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, ठीक छ। फ्युचर कन्टिन्युअस टेन्स, फ्युचर पर्फेक्ट टेन्स, फ्युचर इन्डेफिनिट टेन्स अनि फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स।
त्यसो गरेर हामीले टेन्सेसलाई 12 वटा क्याटेगोरीमा डिभाइड गर्यौं ठीक छ अनि त्यो 12 वटाको डिभिजन पनि 4टा सेन्टेन्सेसमा हामीहरु अझै फर्दर डिभाइड गर्छौं त्यसको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जस्तै प्रेजेन्ट कन्टिन्युअस टेन्स अरे ठीक छ यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको पनि 4टा भाग हुन्छ कसरी हुन्छ भन्दाखेरि यसैलाई नै चाहिँ हामीले अफर्मेटिभ सेन्टेन्समा युज गर्छौं अफर्मेटिभ सेन्टेन्स अनि अर्को भाग नेगेटिभ सेन्टेन्स ठीक छ अनि अर्को इन्टरोगेटिभ सेन्टेन्स अनि चौथो डबल इन्टरोगेटिभ सेन्टेन्स यो सबैमा फर्मुला लगाएर चाहिँ हामीहरु सिक्छौं कि कुन चाहिँ सेन्टेन्समा कस्तो फर्मुला लगाउँदाखेरि चाहिँ अफर्मेटिभ सेन्टेन्स बनिन्छ कस्तो फर्मुला लगाउँदाखेरि नेगेटिभ सेन्टेन्स बनिन्छ यसमा प्रेजेन्ट कन्टिन्युअस टेन्समा कस्तो फर्मुला लगाउँदाखेरि इन्डेफिनिट सेन्टेन्स बनिन्छ हो यसरी नै चाहिँ हामीले के गर्छौं इन्टरोगेटिभ इन्डेफिनिट हैन इन्टरोगेटिभ सेन्टेन्सेस बनिन्छ है या त डबल इन्टरोगेटिभ सेन्टेन्सेस बनिन्छ हो यसरी चाहिँ फर्मुलाको द्वारा हामीहरु क्लासेस गर्ने छौं ठीक छ फर्मुला चाहिँ के हो त भन्दाखेरि त्यति बेसी फर्मुलाहरु केही पनि छैन रट्नु पर्ने फर्मुलाहरु केही पनि छैन के जान्नु पर्छ त भन्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट कुरा जान्नु पर्छ हजुरहरुले नोट्स बनाउनु हुँदैछ भने यसको नोट्स बनाउन सक्नुहुन्छ के हो भन्दाखेरि कन्सेप्ट अफ हेल्पिङ वर्ब्स हेल्पिङ वर्ब्स को मद्दतले है हेल्पिङ वर्ब्स को मद्दतले हामीले के गर्न सक्छौं कुन चाहिँ सेन्टेन्स प्रेजेन्टमा छ पास्टमा छ या इन्डेफिनिट हो कन्टिन्युअस हो त्यो सब हामीले जान्न सक्छौं ठीक छ अब यसको नोट्सहरु हजुरहरु बनाउन सक्नुहुन्छ हामीले अलरेडी भनिसकेका छौं प्रेजेन्ट टेन्स हुन्छ पास्ट टेन्स हुन्छ अनि फ्युचर टेन्स हुन्छ हैन प्रेजेन्टमा डु डज अर्कै पेनले गरौँ है यसले डु डज जसरी लेखेको छु त्यसै गरी लेख्नु होला ठीक छ इज एम आर डु डज को के हुन्छ पास्ट डु डज को के हुन्छ डिड हुन्छ नि डिड फ्युचरमा के हुन्छ विल या त श्याल हुन्छ विल या त श्याल हुन्छ ओके इज एम आर को के हुन्छ वाज अथवा वर हुन्छ वाज अथवा वर हुन्छ या त विल श्याल ह्याभ हुन्छ ठीक छ अनि अन्तिममा के रहेको हैज हैव अनि पास्ट को के हुन्छ ह्याड हुन्छ ओके यो कुरा चाहिँ जसरी लेखेको छ त्यसै गरी लेख्नु होला यसलाई चाहिँ हामीहरु अहिले प्रयोगमा ल्याउँछौं यो हेल्पिङ वर्ब्सलाई ठीक छ प्रेजेन्टमा के भनेको छु मैले डु अनि डज पास्टमा डिड फ्युचरमा विल अथवा श्याल त्यसै गरी इज एम आर वाज वर विल श्याल ह्याभ है विल श्याल ह्याभ भिन्दा भिन्दै शब्द हैन विल श्याल ह्याभ एउटैमा लेख्नुपर्छ ल अनि अर्को के हो प्रेजेन्टमा हैज ह्याभ अनि पास्टमा ह्याड ओके यो चाहिँ हो हामीले जान्नुपर्ने कुनै पनि सेन्टेन्सेसमा यदि डु या त डज लागेको छ भने त्यो सेन्टेन्स के हो त्यो सेन्टेन्स हो प्रेजेन्ट टेन्स यसलाई म यहाँ लेख्छु अनि एक्जाम्पलको मद्दतले हामीहरु गर्ने छौं है त जस्तै फर एक्जाम्पल he does not like tea एउटा केटा छ जसलाई चाहिँ टी मन पर्दैन चिया मन पर्दैन अब हेर्नुस् डज लागेको छ नि यहाँ के लागेको छ डज लागेको छ अब डज को मद्दतले यसको मद्दतले हामीले यो जान्न सक्छौं कि यो सेन्टेन्स प्रेजेन्टमा छ पास्टमा छ या त फ्युचरमा छ डज केमा छ यहाँ प्रेजेन्टमा छ हेर्नुस् डु र डज प्रेजेन्टमा छ भन्नुको मतलब के हो यो सेन्टेन्स केमा छ प्रेजेन्टमा छ ठीक छ अर्को एक्जाम्पल आई एम गोइङ टु द मार्केट म मार्केट जाँदैछु अब हेर्नुस्
एम एम लागेको छ। अब यहाँ हेर्नुस् प्रेजेन्ट पास्ट र फ्युचरमा एम कहाँ लागेको छ, एम यहाँ छ। द्याट मिन्स यो पनि कस्तो सेन्टेन्सेस हो, प्रेजेन्ट हो। अहिले हामीले क्लासिफाई गरेको छैनौँ वर्बको अगेन्स्ट होइन, इन्डेफिनेट हो कि कन्टिन्युस हो त्यो भनेको छैनौँ, सिर्फ और सिर्फ यो मात्रै हामीले गर्दैछौँ। के गर्दैछौँ, डिटरमाइन गर्दैछौँ कि कुनै पनि सेन्टेन्स प्रेजेन्टमा छ, पास्टमा छ, फ्युचरमा छ, त्यो मात्रै। ठिक छ। अब अर्को इक्जाम्पल, दे विल visit you soon, they will visit you soon। ठीक छ। will देख्ने बित्तिकै हामीले के देख्छौँ, फ्युचरमा will र shall छ हैन। will र shall देख्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि यो सेन्टेन्स केमा छ, फ्युचर टेन्समा छ। ओके ओके। अब अझै एउटा पास्टको पनि गरिहालौँ, पास्टको पनि अझै एउटा गरिहालौँ ल। He did not do his homework। उसले आफ्नो होमवर्क गरेन, त्यो केटाले आफ्नो होमवर्क गरेन। डिड लागेको छ, डिडको मतलब के हो, पास्टमा रहेछ। डिड भनेको पास्ट हो। हामीले त बुझ्न सकिहाल्यौँ कि कुनै पनि सेन्टेन्स देखेपछि के हामीले हेर्नुपर्छ, डु डज आउँदैछ कि छैन, या त इज एम आर आउँदैछ कि छैन, या त हेज हेभ आउँदैछ कि छैन है। यदि कुरा आयो भने यो प्रेजेन्टमा आउँछ, डिड वाज वर र हेड आयो भने पास्टमा हुन्छ, विल स्याल हेभ आयो भने फ्युचरमा हुन्छ। यति कुरा हामीले ध्यानमा राख्यौँ भने एटलिस्ट टाइम त फिगर आउट गरिहाल्यौँ कि त्यो सेन्टेन्सको टाइम के हो भनेर। ठिक छ। अब हामीले कसरी बुझ्ने त, इन्डेफिनेट हो कि कन्टिन्युअस हो कि होइन, पर्फेक्ट हो कि या त पर्फेक्ट कन्टिन्युअस हो, कसरी बुझ्ने त्यो कुरा अब हामीहरू जान्न गइरहेका छौँ। ओके, सेलेक्ट अल दिस एन्ड डिलिट, यसलाई डिलिट गरिदिउँ। ओके। अब हेर्नुहोस्, यदि कुनै पनि सेन्टेन्समा V1 छ अरे, अब V1 भनेको के हो, प्लिज अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, किनभने मैले V1 अलरेडी एक्सप्लेन गरिसकेको छु। वर्बको फर्स्ट फर्म 1 लेखेको छ नि, 1 लेखेको छ। इनफ्याक्ट यता त MV1 हामीले पढ्दाखेरि MV1 भनेर पढ्छौँ। एम भनेको के हो, मेन वर्ब, मेन वर्ब जुन चाहिँ 1 छ। मेन वर्ब छैन भने या त हेल्पिङ वर्ब छ भने या त अक्सिलरी वर्ब छ भने AV1 लेख्थ्यौँ, तर AV1हरू त्यस्तोहरू केही पनि हुँदैन। ओके, MV1 नै हुन्छ मेन वर्ब, जहाँ क्रिया हुँदैछ। कुनै पनि सेन्टेन्समा वर्बको फर्स्ट फर्म छ भने त्यसलाई हामीले इन्डेफिनेट भन्नुपर्छ। यो पनि एउटा फर्मुला हो, लेख्नु होला, इन्डेफिनेट। ओके, वर्बको फर्स्ट फर्म छ भने इन्डेफिनेट हो। ओके, मेन वर्बको फर्स्ट फर्मसँग आइएनजी लागेको छ भने, मेन वर्बको फर्स्ट फर्मसँग आइएनजी लागेको छ भने त्यो के हो, कन्टिन्युअस हो, कन्टिन्युअस है। अर्को वर्बको, मेन वर्बको वर्ब 3 लागेको छ भने, ठिक छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, डेफिनेट, इन्डेफिनेट, कन्टिन्युअस अनि के रहेको अर्को, पर्फेक्ट, पर्फेक्ट भन्छौँ। ठिक छ। V3 लागेको छ भने, फर्स्टमा मेन वर्ब 1 छ भने इन्डेफिनेट, मेन वर्बसँग आइएनजी लागेको छ भने कन्टिन्युअस, अनि मेन वर्बसँग या त वर्बको थर्ड फर्म लागेको छ भने त्यसलाई पर्फेक्ट भन्छौँ। इक्जाम्पल दिएर बुझ्नेछौँ। ओके, सेन्टेन्स यसलाई पनि साइडमा राख्छौँ। यसको पनि हेल्पद्वारा हामीहरू के गर्न सक्छौँ त भन्दाखेरि अहिले यसलाई पनि प्रयोगमा ल्याउनुपर्छ हामीले। कहाँ राखौँ यसलाई, यता राखौँ है। ओके, ठिक छ। ओके, अब पेन लिएर चाहिँ भन्दैछु। दे डु नट understand English। ठिक छ। अब हेर्नुहोस्, यो एउटा सेन्टेन्सेस भयो, यो एउटा सेन्टेन्स भयो हैन। यो सेन्टेन्समा डु लागेको छ। डु लाग्नेको मतलब के हो, डु लाग्नेको मतलब के हो, डु कहाँ छ, यहाँ हेर्नुहोस्, डु यहाँ छ। द्याट मिन्स यो कस्तो सेन्टेन्स हो, प्रेजेन्ट सेन्टेन्स हो।
ओके अब हामीले देख्नु पर्यो काम के हुँदैछ त भन्दाखेरि वर्बको कुन चाहिँ फर्म छ त भन्दाखेरि अन्डरस्ट्यान्ड भनेर भनेको छ अन्डरस्ट्यान्ड यसको मतलब के हो यो वर्बको फर्स्ट फर्म हो यसको मतलब के हो त भन्दाखेरि यो सेन्टेन्स कस्तो खालको सेन्टेन्स हो त भन्दाखेरि प्रेजेन्ट इन्डेफिनिट सेन्टेन्स हो कस्तो सेन्टेन्स हो अरे प्रेजेन्ट इन्डेफिनिट सेन्टेन्स कसरी इन्डेफिनिट किनभने यो वर्बको फर्स्ट फर्म छ त्यही भएर प्रेजेन्ट इन्डेफिनिट सेन्टेन्स भयो ओके अर्को एक्जाम्पल they are playing football उनीहरू फुटबल खेल्दै छन् ओके अब हेरौँ के लागेको छ भन्दाखेरि आर लागेको छ आर के हो केमा आउँदो रहेछ प्रेजेन्टमा आउँदैछ दैट मीन्स यो सेन्टेन्स पनि के हो प्रेजेन्ट हो ओके अब हेरौँ प्ले भनेको के हो वर्बको फर्स्ट फर्मसँग के लाग्दैछ आइएनजी लाग्दैछ त्यसको अर्थ के हो भन्दाखेरि यो सेन्टेन्स चाहिँ मेन वर्बसँग आइएनजी लाग्यो भने के भनेको थिएँ मैले कन्टिन्युअस हुन्छ भनेको थिएँ हैन सो दे आर प्लेइङ फुटबल दैट मीन्स दिस सेन्टेन्स इज व्हाट प्रेजेन्ट कन्टिन्युअस सेन्टेन्स प्रेजेन्ट कन्टिन्युअस टेन्स हो यो ओके अर्को एक्जाम्पल they have gone to visit the zoo they have gone to visit the zoo अब हामीले के लेख्नुपर्छ भनेको थिएँ मैले के हेर्नुपर्छ have had हैन have has लेखेको छ भने have कहाँ छ प्रेजेन्टमा छ त्यसको मतलब के हो यो सेन्टेन्स पनि प्रेजेन्ट टेन्समै छ अनि गन लेखेको छ गन के हो वर्बको थर्ड फर्म हो दैट मीन्स यो कस्तो खालको सेन्टेन्स हो त भन्दाखेरि प्रेजेन्ट पर्फेक्ट टेन्स हो प्रेजेन्ट पर्फेक्ट टेन्स दे हैव गन टु भिजिट द जू कस्तो खालको सेन्टेन्स हो प्रेजेन्ट पर्फेक्ट सेन्टेन्स हो अब नेक्स्ट क्लासमा हामीहरू के गर्नेछौँ त भन्दाखेरि आजसम्म यो क्लासेसहरू त यो त बेसिक्स क्लासेस हो नेक्स्ट क्लासमा हामीहरू के गर्नेछौँ भने जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्स छ नि प्रेजेन्ट पर्फेक्ट टेन्समा चारवटा मैले अलरेडी भनिसकेको थिएँ चारवटा सेन्टेन्सेस हुन्छ एउटा अफर्मेटिभ सेन्टेन्स है एउटा नेगेटिभ सेन्टेन्स एउटा इन्टरोगेटिभ सेन्टेन्स अनि अर्को डबल इन्टरोगेटिभ सेन्टेन्स अब यसको एउटा फर्मुला छ ठिक छ यो फर्मुलामा चाहिँ हामीले हालेर हेर्नुपर्छ सो दैट हामीलाई चाहिँ कुन चाहिँ सेन्टेन्स चाहिँ कुन चाहिँ टेन्समा पर्छ त्यो कुरा चाहिँ जान्ने विथ द हेल्प अफ दिस फर्मुला हामीहरू जान्न सक्छौँ ठिक छ यो बेसिक्स हो टेन्सेसको क्लासेस 2-3 दिन अझै चल्ने नै छ किनभने पुरा लामो टपिक छ है र यो भिडियो हजुरहरूले यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद आउँदो क्लासेसको लागि पनि तपाईँले यदि सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई जरुर सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू भेरी मच आई विल सी यू इन द नेक्स्ट क्लास